थानुभछ अब भाडाको गाडीमा चाहिँ काई केही सुधार गरे हैन नयाँ ट्याक्सी दर्ता खोलेको छैन काई चाहिँ काई केही नि यातायात मन्त्रीले गरे हैन यो अहिलेको यातायात मन्त्रीको घुसिया हो के अब यस्तो घुसियाको विरोधमा तपाईहरुले कलम चलाइदिनु पर्यो त्यस्तै त्यस्ता विभागले तोके भाडा प्रत्येक किलो 75 रुपैयाँ छ तर प्रत्येक किलो 75 रुपैयाँबाट म प्रत्येक किलो 40 रुपैयाँमा ट्याक्सी किनेर चलाउँछु म आफ्नै देशमा रोजगारी गर्छु राज्यलाई राजस्व तिर्छु सरकारको ऐन कानून मान्छु विदेशीलाई वा नेपालीलाई म सस्तोमा सेवा दिन्छु भन्दा पनि एयरपोर्टमा हरियो पिलो ट्याक्सीको दर्ता यातायात मन्त्री खोल्दिनुहुन्न एउटा ट्याक्सीबाट 500 उठाउँदा पनि यहाँ त 9000 ट्याक्सी छ 9000 ट्याक्सीबाट जोड्नु त एक कति पैसा उठ्छ एउटा ट्याक्सीबाट 500 उठाउँदा नि 6वटा ट्याक्सीबाट त 50000 हो हैन भन्छ अब यहाँ अघि मैले भने सरकारले नयाँ ट्याक्सी दर्ता खोल्दियो भने त उनीहरूको 35 लाखको ट्याक्सी 15 लाखमा आउने भयो दिनमा 7000 कमाउने ट्याक्सीले 2000 कमाउने भयो भन्दा त बरु एउटा ट्याक्सीबाट 500 उठाएर मन्त्रीदेखि डिजीदेखि मुख्यमन्त्रीदेखि चिन राजनीतिलाई पैसा दिउँ दर्शकबिन नमस्कार म शरद रिजाल समसामयिक विषय र हामीले विविध क्षेत्रका समस्या गुनासा या तवरका समस्याहरू उजागर गर्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा आज हामीले सामाजिक सुधार अभियन्ता प्रेमबहादुर थापासँग पछिल्लो चरणमा ट्याक्सी व्यवसायहरूभित्र परेको जुन प्रकारको एक तवरको सिन्डिकेट छ उक्त सिन्डिकेटको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ र ट्याक्सी व्यवसाय गरेर स्वदेशमै केही गर्छु भन्ने एउटा उद्देश्यका साथ ट्याक्सी व्यवसायमा आबद्ध हुने मान्छेहरूको निमित्त आबद्ध हुने नेपाली नागरिकहरूको निमित्त अहिले के समस्याहरू सिर्जना भएर नयाँ मान्छे ट्याक्सी व्यवसायमा आउने नसकिरहेको अवस्था छ भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नको निमित्त हामीसँग प्रेमबहादुर थापा जो सामाजिक सुधार अभियन्ता हुनुहुन्छ ट्याक्सीभित्रको जुन सिन्डिकेट छ हुन त योभन्दा अगाडि नेपाल सरकारले यो सिन्डिकेट अन्त्य गर्ने भनेर एक तवरको चाहिँ घोषणा गरिसकेको थियो तर व्यावहारिक तवरले क्रियान्वयन हुन नसकिरहेको अवस्था छ त्यसो भएको कारणले गर्दा उक्त चाहिँ सिन्डिकेट विरोधी अभियन्ता सिन्डिकेटको विरुद्धमा र यसमा चाहिँ यो ट्याक्सी व्यवसायको सन्दर्भमा जोसुकै व्यवसाय गर्न चाहने मान्छे आउनुपर्छ र आउनको निमित्त त्यो ढङ्गको त्यो तवरको वातावरण हुनुपर्छ भनेर अलिकति लामो समयदेखि यो सिन्डिकेट विरुद्धको अभियानमा लागिराख्नुभएका सार्वजनिक सुधार अभियन्ता प्रेमबहादुर थापाजीसँग आज हामी सिन्डिकेट कस्तो प्रकृतिको सिन्डिकेट छ ट्याक्सी व्यवसायभित्र भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेको छु सर्वप्रथम उहाँलाई स्वागत गरौँ हर्ष थापा सर हस् नमस्ते धन्यवाद यो ट्याक्सी व्यवसायभित्र जुन प्रकारको सिन्डिकेट छ भन्ने कुरा यहाँले पनि लामो समयदेखि यस सन्दर्भमा आवाजहरू बुलन्द तपाईँले उठाइराख्नु भएको छ सम्बन्धित निकायको ध्यान आकर्षण गर्नुभएको गरिराख्नु भएको छ यो के छ अहिले ट्याक्सीभित्र कस्तो छ यो ट्याक्सी व्यवसायभित्र कस्तो प्रकृतिको सिन्डिकेट छ के छ र नयाँ आउन चाहने व्यवसायहरूको निम्ति कस्तो प्रतिबन्ध छ त्यहाँ कसरी चाहिँ आउन उहाँहरूलाई असहज स्थिति सिर्जना भइरहेको छ के हो यो विषय सुरुमा अलिकति म जान्छु यातायात व्यवसायहरूले यातायात क्षेत्रमा 45 वर्षदेखि एउटा 2034 ऐन अन्तर्गत दर्ता भएको यातायात समिति सिडुकालयन दर्ता गरेर 45 वर्षदेखि सिन्डिकेट लगाएर राज्यलाई पनि ठगेर जनतालाई पनि ठगिरहेको थिए गाडी हाल्ने धनी छन् 2 लाखदेखि 15 लाख रुपियाँ दाम लिने अनि सरकारले तोकेको भाडा रेटभन्दा बढी एक दिनमा 16 देखि 18 करोड रुपियाँ दाम ठगिरहेको थिए यो बिचमा मैले पनि सरकारलाई भने तपाईँहरूले पनि कलम चलाइदिनु भयो तपाईँहरूले पनि बोलिसकेपछि सरकारले 2075 साल 1 महिना 4 गतेको मन्त्री परिषद बैठकले यातायात समिति खारिज गरी कम्पनीमा लाने र सिन्डिकेट हटाउने भनेर निर्णय गर्यो त्यो ठुलो जनताको लागि पनि जित्थ्यो राष्ट्रको लागि जित्थ्यो तर यातायात समिति खारिज गरियो अहिले कम्पनीमै गयो किन भाडाको गाडीमा यातायात व्यवसायको 15 खरब रुपियाँ दाम लगनी थियो 15 खरब रुपियाँ दाम लगनी गरेको बापत यातायात व्यवसायले राज्यलाई 15 खरब रुपियाँ दाम लगनी गरे बापत पनि रुपियाँ दाम कर तिर्दैन थिए 15 खरब रुपियाँ दाम लगनी गरेर दिनमा करोड रुपियाँ नाफा कमाउँथे त्यो करोड रुपियाँ दामको पनि चाहिँ राज्यलाई कर तिर्दैन थिए अहिले कम्पनी गइसकेपछि तपाईँ त्यो 15 खरबको पनि राज्यलाई राजस्व आउँछ तर त्यो दैनिक 15 खरबको नाफाको पनि राज्यलाई राजस्व आउँछ यो राज्यले ठुलो उपलब्धि काम गर्यो यो जनताको लागि राष्ट्रको लागि ठुलो कुरा हो यसमा सरकारलाई र तपाईँहरूलाई म मिडियाहरूलाई धन्यवाद दिन्छु र अब म ट्याक्सीको विषयमा चाहिँ आउँछु ट्याक्सीको विषयमा 2050 सालमा हरियो पिलरको ट्याक्सी एयरपोर्टमा 207 वटा ट्याक्सी दर्ता भयो दर्ता भएपछि त्यहाँ दुई थाहा छ जस्तो हरियो पिलरको ट्याक्सी जति पनि यो एयरपोर्ट क्षेत्रमा उहाँहरू सञ्चालन गरिराख्नु भएको छ नि उहाँहरूले उहाँहरूको निश्चित मात्रै छ कि या जो जो पनि
सामान्य तवरले पनि ट्याक्सी सञ्चालन गर्ने सञ्चालकहरू अथवा व्यवसायहरू अथवा ट्याक्सी व्यवसाय गर्ने व्यक्तिहरू पनि यो एयरपोर्टमा सहजै आवाजात गर्न पाउँछन् के छ यो विषय पाउँदैन मैले यहाँ रोके त्यहाँ 250 वटा ट्याक्सीले बाइकहरू पाउँदैन भन्दा त्यहाँ 250 वटा के रे 207 वटा है सरी 2050 सालमा 207 वटा ट्याक्सी दर्ता भथ्यो तर त्यहाँ 208 वटा ट्याक्सी भएको छैन त्यहाँ 2050 सालदेखिबाट अहिले कति 29 वर्ष भयो नि सर 29 वर्षदेखि एयरपोर्टमा नयाँ ट्याक्सी दर्ता खोलेको छैन त्यहाँ 29 वर्षदेखि एयरपोर्टमा चल्ने ट्याक्सीको सिन्डिकेट छ तर एयरपोर्टमा चल्ने ट्याक्सीको भाडा प्रति किलो सरकारले तोकेको 75 रुपियाँ छ प्रति किलोमिटर होइन तर एयरपोर्टबाट थमेल गएको बालाजी गएको भक्तपुर गएको भैँसीपाटी गएको कलङ्की गएको 5,000, 6,000, 7,000, 8,000, 10,000 रुपियाँ पैसा लिइरहेछ यात्रुहरूलाई होइन एयरपोर्ट ट्याक्सीले 3,000 एयरपोर्टबाट गौरीघाट गएको 3,000 रुपियाँ लिन्छ हेर्नुहोस् है अब एयरपोर्टबाट गौरीघाट पुरानो मान्छेहरू कति होला होइन एयरपोर्ट ट्याक्सीले त्यसरी लिन्छ अनि फेरि एयरपोर्ट ट्याक्सीले के गर्छ भने हाम्रो यो त हाम्रो देशमा नेपालमा 77 जिल्ला छ 77 जिल्लाको मान्छे काठमाडौँ आउनुहुन्छ होइन वा विदेशी पनि नेपाल घुम्न आउनुहुन्छ अनि त्यो यात्रु ट्याक्सीमा चढ्ने यात्रुलाई होटेलमा लगेर राखिसकेपछि त्यो उसले कमिसन खान्छ उताबाट होटेलबाट पनि कमिसन खान्छ भन्दा त्यो यात्रुलाई होटेलमा लगिदिए बापत चाहिँ त्यो होटेलवाला कमिसन दिन्छ त्यो ट्याक्सी चालकलाई होइन तर त्यो ट्याक्सी चालकलाई दिएको कमिसन त त्यहाँ होटेलमा गएर बस्ने मान्छेले खाने मान्छेले त महँगो तिर्न पऱ्यो नि त भन्दा एकतिर ट्याक्सीको पूर्ति फेरि उसले अलिक महँगो तपाईँले लिने भयो भन्दा त के ट्याक्सी व्यवसाय हो ट्याक्सीमा पनि उसले मिटरमा जाने मिटरमा गयो भने सरकारले तोकेको भाडामा गयो भने 1,000 रुपियाँ दाम तिर्नुपर्ने ठाउँमा 6,000 रुपियाँ लियो 5,000 रुपियाँ ठग्यो एयरपोर्ट ट्याक्सीले यात्रुलाई होइन चाहे नेपालीलाई चाहे विदेशीलाई तर होटेलमा लगेर पनि उसले ठग्यो भन्दा त ट्याक्सी चालक र ट्याक्सी व्यवसाय त ठग हो त लुट हो भन्दा त्यस्तो सरकारले तोकेको भन्दा 20 गुणा बढी भाडा लिने अनि यात्रुलाई होटेलमा लगेर नि कमिसन चाहिँ लिने भनेपछि त अनि सरकार ट्याक्सी व्यवसाय अगाडि त लम्पसार पर्या हो नि त भन्दा त्यस्तो सरकारले तोके भन्दा बढी भाडा लिउँ चिन् लिने ट्याक्सीलाई पनि टापीमा शाखाले समात्न सकेन या त व्यस्त विभागले नि समात्न सकेन अनि एयरपोर्टमा पनि 29 वर्षदेखि नयाँ ट्याक्सी दर्ता खोल्न सकेन भन्दा या त मन्त्री त ट्याक्सी व्यवसाय अगाडि लम्पसार पर्या हो नि त या त व्यस्त विभाग पनि ट्याक्सी व्यवसाय अगाडि लम्पसार पर्या हो भन्दा हाम्रो विदेशीहरूलाई त पहिल्यै एयरपोर्टमै ट्याक्सी ड्राइभरले ठग्यो विदेशीहरूलाई त एयरपोर्टमै ट्याक्सी ड्राइभरले लुट्यो भनेपछि यो अनि भोलिको यो यसको मार त अर्थतन्त्रमै पर्छ त होइन भन्दा विदेशीलाई त एयरपोर्टमा ओर्लिने बित्तिकै सस्तोमा उसले ट्याक्सी चढ्न पाएको भए राम्रो ट्याक्सी चढ्न पाएको भए ट्याक्सी चालकहरूको राम्रो बोली वचन भएको भए त त्यो विदेशीले हाम्रो नेपालमा आएर घुमेर उसको देशमा जाँदा त नेपालमा ट्याक्सीहरूले ठग्दैन ट्याक्सीले राम्रो सेवा सुविधा दिन्छ नेपालमा चाहिँ ट्याक्सी व्यवसायको राम्रो व्यवहार छ भनेर विदेशीले उसको देशमा गएर प्रचार गर्थ्यो नि त प्रचार गरेपछि विदेशीहरू अरू विदेशी यहाँ नेपालमा घुम्न आउँदा त राज्यलाई पनि फाइदा हुन्थ्यो हाम्रो देशको पनि प्रचार हुन्थ्यो होइन त्यो होटेल व्यवसायलाई पनि फाइदा हुन्थ्यो भन्दा ट्याक्सी व्यवसायले त्यहाँ 29 वर्षदेखिबाट एयरपोर्टमा सिन्डिकेट लगाएर विदेशीलाई पनि ठगिरहेछ राज्यलाई पनि ठगिरहेछ नेपालीलाई पनि ठगिरहेछ त्यहाँ लुटिरहेछ सरकार ट्याक्सी व्यवसायको अगाडि लम्पसार परिरहेछ एयरपोर्ट ट्याक्सीको कुरा गर्दा अब कालो प्लेट ट्याक्सीको कुरा गर्न आएँ कालो प्लेट ट्याक्सी भने मिटर हरियो प्लेट भने एयरपोर्टमा मात्र सञ्चालन हो एयरपोर्टमा मात्रै हो त्यो 207 वटा ट्याक्सीको कुरा गरेँ मात्र छ त्यो त्यहाँ 207 वटा मात्रै ट्याक्सी छ 2050 सालमा 207 वटा ट्याक्सी दर्ता भएको अहिलेसम्म त्यही छ त्यही छ 2070 सालमा म भन्छु 2070 सालमा 20 वर्ष पुरानो ट्याक्सी फालेर 20 वर्ष पुरानो ट्याक्सीको स्क्याप गरेको नम्बर प्लेटमा नयाँ गाडी किनेर दर्ता गर्यो तर त्यहाँ 208 वटा भएन भन्दा 2050 सालमा चाहिँ 1.5 लाखमा किने ट्याक्सीले 2070 सालसम्म उहाँहरूले भाडामा लगाएर आफै चलाएर करोड रुपियाँ कमायो फेरि त्यो 20 वर्ष पुरानो ट्याक्सीको स्काइप गरेर नम्बर प्लेटमा फेरि नयाँ गाडी किनेर नगरिकन नयाँ किन्न पाएन कुनै पाएन नयाँ व्यवसाय आउनै पार्छु भन्न चाहेको मान्छे गर्न खोज्ने मान्छेले आउनै पाएन आउनै पाउँदैन अहिले त्यही पुरानो 20 वर्ष पुरानो ट्याक्सीले 20 वर्ष पुगेको ट्याक्सीको यातायात नयाँ गरेर त्यो स्क्याप गर्ने स्क्याप गरेपछि नयाँ गाडी किनेर अनि पुरानो ट्याक्सीको नम्बर प्लेट हालेर चलाउने भन्दा त के भन्दाखेरि 1.5 लाखमा 2050 सालमा 1.5 लाखमा किने ट्याक्सीले 2070 सालसम्म उसले करोड रुपियाँ कमायो अनि फेरि 20 वर्ष पुरानो ट्याक्सीको स्क्याप गरेर नम्बर प्लेटमा फेरि नयाँ गाडी किनेर उसले दर्ता गर्यो भने त अर्को 20 वर्ष नै उसले व्यवसाय गर्ने भयो
भन्दा त उसको लगनी त 2050 सालमा त 1.5 लाख त हो भन्दा त 2050 साल भन्दा पछाडी त जनसङ्ख्या त धेरै बढिसकेको छ नि त उसको मात्र प्रभुत्व हुने भएको हो 50 सालमा किन्यो ट्याक्सी खरिद गर्यो हैन हजुर उसको तपाईले भनेथे स्काइप नम्बर क्यू युपीसी मात्र माउला अहिले हैन जोसँग त्यो त्यो पुरानो ट्याक्सी छ त्यसको स्काइप नम्बर भएकोले मात्रै खरिद गर्न पाउने भयो खरिद गर्न नयाँ गाडी किन्ने दर्ता गरे ट्याक्सी व्यवसाय गर्न पाउने गर्न पाउनु भयो नयाँ त आउँदै आउन नपाउनु भयो वर्जित भइहाल्यो भने त्यहाँ त्यहाँ त्यहीँनिरबाट हैन भने उसकै उसकै प्रभुत्व उसकै एकाधिकार रहिराख्ने भयो नि त रहिराख्ने भयो यो ट्याक्सी व्यवसाय ट्याक्सी अनि आउनलाई त बन्देज भयो बन्देज गरिदियो बन्देज अझ त एयरपोर्टको कुरा गरौँ भने सर एयरपोर्टमा सरकारले तोकेको भाडा रेट यातायात व्यवस्था विभागले तोकेको भाडा रेट प्रत्येक किलो 75 रुपैयाँ छ तर प्रत्येक किलो 75 रुपियाँबाट म प्रत्येक किलो 40 रुपियाँमा ट्याक्सी किनेर चलाउँछु म आफ्नै देशमा रोजगारी गर्छु राज्यलाई राजस्व तिर्छु सरकारको ऐन कानुन मान्छु विदेशीलाई वा नेपालीलाई म सस्तोमा सेवा दिन्छु भन्दा पनि एयरपोर्टमा हरियो पिलो ट्याक्सीको दर्ता यातायात मन्त्री खोलिदिनुहुन्न यातायात व्यवस्था विभागको डिजी खोल्नुहुन्न भन्दा ट्याक्सी व्यवसायसँग यातायात मन्त्रीले ट्याक्सी व्यवसायसँग यातायात मन्त्रीले र यातायात व्यवस्था विभागको डिजीले पैसा खानुभएको छ होइन भने प्रधानमन्त्री भन्नुहुन्छ सिन्डिकेट छैन भन्नुहुन्छ प्रधानमन्त्री भन्नुहुन्छ म यातायात क्षेत्रमा 45 वर्षदेखिबाट यातायात क्षेत्रमा भएको सिन्डिकेट मैले हटाएँ भनेर प्रधानमन्त्री भन्नुहुन्छ तर एयरपोर्टमा नेपाली वा विदेशीलाई बोक्ने ट्याक्सीको दर्ता 2050 सालदेखि खोलेको छैन भन्दा एयरपोर्टको ट्याक्सीले सरकारले तोकेको भन्दा 20 गुणा बढी भाडा लिएर विदेशीलाई वा नेपालीले ठगिरहेछ भन्दा 2050 सालमा 207 ट्याक्सी दर्ता थियो 2050 सालभन्दा पछाडि देशमा कति जनसङ्ख्या बढ्यो अन्तर्राष्ट्रियमा कति जनसङ्ख्या बढ्यो होइन जनसङ्ख्या त बढ्यो नि त भन्दा जनसङ्ख्या बढ्यो ट्याक्सी सङ्ख्या बढेन भन्दा अनि ट्याक्सीको जनसङ्ख्या बढ्यो ट्याक्सी सङ्ख्या बढेन अनि भाडा बढाएको बढेला अनि जनता लुटे गर्ने भन्दा त्यो एउटा हरियो पिलर ट्याक्सीले त ठगिरहेछ एयरपोर्टमा विदेशीलाई वा चाहिँ स्वदेशीलाई लुटिरहेछ भन्दा यसको विरोधमा त्यहाँ हरियो पिलर ट्याक्सीको दर्ता खोल्नुपर्छ विदेशीलाई वा स्वदेशीलाई सरकारले तोकेको भाडा रेटमा सेवा सुविधा पाउनुपर्छ र नयाँ ट्याक्सी व्यवसायहरूले व्यवसाय गर्न पाउनुपर्छ नयाँ ट्याक्सी सरकारले एयरपोर्टमा नयाँ ट्याक्सी दर्ता खोलिदियो भने के भन्दा राज्यलाई पनि राजस्व आयो यात्रुले पनि पैसा तिरेर नयाँ ट्याक्सी चढ्न पायो राम्रो गाडी चढ्न पायो सस्तोमा ट्याक्सी चढ्न पायो अनि ट्याक्सी व्यवसाय गर्छु भन्नेले पनि नयाँ व्यवसाय ट्याक्सी किनेर नयाँ व्यवसाय गर्न पायो चालकले पनि रोजगारी पायो प्रदूषण पनि कम भयो भन्दा त राज्यलाई त फाइदै फाइदा छ जनतालाई त फाइदै फाइदा छ तर अहिले एयरपोर्टमा नयाँ ट्याक्सी दर्ता नखोलिदिँदा के भन्दा राज्यलाई पनि घाटा छ जनतालाई पनि घाटा छ सीमित त्यो ट्याक्सी 207 ट्याक्सी व्यवसायलाई मात्र फाइदा छ भन्दा त्यो 50 सालमा जति थिए ट्याक्सीहरू होइन जसले चाहिँ नि आवागमन गराउँथे एयरपोर्टबाट तपाईँको चाहिँ एयरपोर्टमा आउने आगन्तुकहरूलाई त्यो यद्यपि अहिले पनि त्यही कायम हुन्छ त्यति काम चाहिँ नयाँ व्यवसाय जाने कुरो त पुरै भएन किनभने एउटा पनि ट्याक्सी थपेको छैन अघि नै यहाँले उल्लेख गर्नुभयो त्यो त तपाईँको 200 त्यो नयाँ पुरानो ट्याक्सीको स्काइप नम्बर भन्नुभयो हजुर स्काइप गरेको स्काइप गरेको नम्बर नहुन्जेलसम्म त नयाँ व्यवसायीले त ट्याक्सी किन्ने खरिद गर्नै पाएन उसले व्यवसाय गर्नै पाएन होइन त्यसो भएको कारणले गर्दा 207 ट्याक्सीको मात्रै चाहिँ प्रभुत्व कायम भइरहेछ अहिले चाहिँ एयरपोर्टमा विमानस्थलमा तर अब त्यहाँ के नि के भन्छ भने अझै मैले भने फेरि अलिक दोहोऱ्याएर भन्छु राज्यले पनि सुन्नुहोस् जनताले सुन्नुहोस् अरू मिडियाहरूले पनि बुझ्दाखेरि यो न्युज राम्रो होला 2050 सालमा एउटा ट्याक्सी 150,000 किनेर हरियो पिलर ट्याक्सी दर्ता गरेको एयरपोर्टमा 2050 सालमा 150,000 किनेको ट्याक्सीले 2070 सालसम्म करोड रुपियाँ दाम कमायो आफैले चलाएर भाडामा लगाएर तर 2070 सालमा 20 वर्ष पुरानो ट्याक्सी विस्थापना गरेर 20 वर्ष पुरानो ट्याक्सीको स्काइप गरेको नम्बर प्लेटमा नयाँ गाडी किनेर फेरि दर्ता गर्यो भन्दा त त्यहाँ 208 भएन भन्दा तपाईँको त्यो 2050 सालमा 1.5 लाखमा किने ट्याक्सी व्यवसायले 20 वर्ष व्यवसाय गरे करोड कमायो फेरि त्यही 20 वर्ष पुरानो ट्याक्सीको स्काइप गरे नम्बर प्लेटमा नयाँ गाडी किनेर दर्ता गर्यो अर्को 20 वर्ष पनि उसले व्यवसाय गर्ने भयो मलाई अलिकति दर्शकबिनहरूले प्रश्न होला जस्तो स्काइप नम्बर यहाँ भन्ने कुरा यहाँले बारम्बार इङ्गित गरिराख्नु भएको छ यो क्यू अलिकति विषयमा थोरै भयो स्काइप नम्बर भनेको 20 वर्ष पुगेको गाडीलाई काटेर त्यो गाडी चाहिँ
कबाडीमा दिने गाडी हुन्छ नि त्यो गाडी, त्यो गाडी चाहिँ कबाडीमा दिने, अनि 20 वर्ष गाडीहरूलाई कबाडीमा काटेर त्यो बिलबुक र गाडीको दर्ता नम्बर हुन्छ नि ढड्डामा, यातायातमा बिल ढड्डा नम्बर र बिलबुकको पुरानो गाडीको नम्बर प्लेटमा नयाँ गाडी किनेर जुन जुन ट्याक्सी जो ट्याक्सी धनीको नाममा छ नि त्यो त्यही ट्याक्सी धनीको नाममा नयाँ गाडी किनेर दर्ता गर्ने, त्यही पुरानो ट्याक्सी धनीले थियो त्यो ट्याक्सी अलिकति त्यसको चाहिने अवधि पुरा भइसक्यो पुरानो भएर त्यसलाई फालिदिने, फाल्ने अवस्था आइसक्यो, फालियो त्यसको त्यो भौतिक संरचना त फालियो फालियो होइन, तर त्यसको चाहिने जुन नम्बर प्लेट र जसको नाममा हिजो चाहिने ट्याक्सी दर्ता थियो स्वतः उसको नाममा त्यो अर्को नयाँ गाडी किन्ने दर्ता गर्ने त्यसको ठाउँमा डिसिप्लिनमेन्ट अर्थात् त्यसलाई स्थापन गरेर नयाँ चाहिँ दर्ता गर्ने भन्दा अरू नयाँ व्यवसाय आउनै नदिने, ट्याक्सी सङ्ख्या बढ्नै नदिने, खुला प्रतिबद्ध गर्नै नदिने भनेपछि त अनि यो त नम्बर प्लेट पनि त्यो पुरानो गाडीको हुने भयो, नयाँ पुरानो त्यो एयरपोर्टमा चाहिँ पुरानो गाडीको नम्बर प्लेट हाल्यो होइन, तर अहिले यो कालो प्लेट ट्याक्सीमा चाहिँ के गरेछ भने पहिला 𝐄𝐴𝐭 ज थियो, अहिले पनि तपाईँले बाटोमा दुईवटा ट्याक्सी हेर्नुहोस्, यो पुरानो ट्याक्सी मारुति 𝐄𝐴𝐭 ज छ, अनि यो नयाँ ट्याक्सी अल्टोहरू चाहिँ 𝐄𝐴𝐲 ज छ नि होइन, 2 भने सिरिमलाई गयो होइन, अहिले अहिले यो कालो प्लेट ट्याक्सीहरूको पनि के गरेछ भने यो 72 सालभन्दा अगाडि के गर्थ्यो भने 20 वर्ष पुरानो ट्याक्सीको स्क्याप गरे 20 वर्ष पुरानो ट्याक्सी स्क्याप गरेको नम्बर प्लेटमा नयाँ गाडी किनेर 𝐄𝐴𝐭 ज दर्ता गर्थ्यो होइन, तर अहिले यो 72 साल 2 महिना 28 गते सरकारले नयाँ ट्याक्सी खोलिदियो होइन, त्यो पछि चाहिँ सिरियल नम्बर थियो कि, सिरियल नम्बर दिएपछि 2 महिना जानु पऱ्यो होइन, भनेपछि अब यो हरियो पिलर ट्याक्सीको मैले एयरपोर्ट कुरालाई यहाँ स्थगित गरेँ, यसलाई मैले बुझाइसकेँ, अब कालो पिलर ट्याक्सीको कुराहरूमा म आउँछु, मिटरबाट चल्ने कालो पिलर ट्याक्सीको कुरामा म आउँछु, सरकारले 2057 साल 2017 ट्याक्सीको दर्ता बन्द गर्यो बागमती अञ्चलमा होइन, दर्ता बन्द गर्यो उपत्यकामा है सर, यो ट्याक्सीको पर्मिट उपत्यका मात्रै छ, उपत्यका भनेपछि जगतेबाट उता जानु पऱ्यो भने पटकै काटे जानुपर्छ, थामकोटबाट उता जानु पऱ्यो भने पटकै काटे जानुपर्छ, भन्दा अहिले यो 3 नम्बर प्रदेशमा कति 14 जिल्ला छ कि 13 जिल्ला छ, त्यहाँको त्यो जिल्लाको मान्छेलाई पनि ट्याक्सी बिरामी हुँदा आपत पर्दा ट्याक्सी आपूर्ति पर्छ, तर ट्याक्सी 7 वटै प्रदेशमा ट्याक्सी दर्ता बन्द छ, 7 वटै प्रदेशमा ट्याक्सी दर्ता जानु पऱ्यो भने पटकै काट्नु पर्छ, पटकै काटेर जानुपर्छ, त्यो पटकै काटेर जानुपर्छ होइन, त्यो चाहिँ के गरेर रहेछ मैले भन्दा मैले सरलाई भन्दाखेरि ट्याक्सी व्यवसायहरूले यो 2057 सालभन्दा अगाडि काठमाडौँमा त जनसङ्ख्या कम थियो, यो चक्रपथभन्दा बाहिर त सबै खेतबारी थियो नि त, भक्तपुर पनि खेतै थियो, ललितपुर पनि खेती बारी थियो, जनसङ्ख्या कम थियो, बस्ती कम बसेको थियो, यहाँ त उब्जनी हुने जग्गा त हो, अनि यहाँ यिनीहरूले के गरेर रहेछ भने यो ट्याक्सी उपत्यकाभन्दा बढी पर्मिट उपत्यकाभन्दा बाहिरको पर्मिट लियो भने हाम्रो ट्याक्सी बिग्रिन्छ, अनि यात्रुले चाहिँ टाढा लान्छ, अनि हामीलाई आम्दानी घाटा हुन्छ, खर्च बढी हुन्छ, आम्दानी कम हुन्छ भनेर यिनीहरूले उपत्यका मात्रै पर्मिट ल्याएर रहेछ क्या, ट्याक्सी व्यवसायहरूले आफू सेफ हुनको लागि उपत्यका मात्रै पर्मिट लियो, भन्दा त्यतिखेर सरकारले पनि उपत्यका मात्रै भनेर त्यो ट्याक्सीको पर्मिटमा उपत्यका भनेर लेखा हुन्छ, उपत्यका मात्रै पर्मिट भनेर लिदियो, तर अब 57 सालभन्दा पछाडि त भक्तपुर ललितपुर काठमाडौँमा धेरै जनसङ्ख्या बढ्यो होइन, धेरै घरहरू बन्यो नि होइन, यहाँ त 77 जिल्ला मान्छे भाना बस्नुहुन्छ, अनि अर्को कुरा यहाँ देश अन्तर्राष्ट्रिय पाहुनाहरू पनि यहाँ घुम्न आउनुहुन्छ, भनेपछि के भन्दा जनसङ्ख्या बढ्यो ट्याक्सी सङ्ख्या घट्यो, ट्याक्सी सङ्ख्या कसरी घट्यो भनेर मैले भन्दा 57 साल 2017 ट्याक्सीको दर्ता ट्याक्सी दर्ता बन्द हुने बेलामा ट्याक्सीको सङ्ख्या 7500 मध्येमा 5650 ट्याक्सी पेट्रोलबाट चल्ने ट्याक्सी दर्ता भएको थियो, 796 सिसी मारुति होइन, अनि 1850 ट्याक्सी चाहिँ डिजेलबाट चल्ने ट्याक्सी दर्ता भएको थियो होइन, डिजेलबाट चल्ने ट्याक्सी चाहिँ 1.5 वर्ष चल्यो, 1.5 वर्षपछि त्यो ट्याक्सीले मार्केट लिन नसकेर त्यो ट्याक्सी विस्थापन भयो, डिजेलबाट चल्ने ट्याक्सी चाहिँ विस्थापन भयो होइन, विस्थापन भएपछि 57 सालभन्दा पछाडि जनसङ्ख्या बढ्यो, ट्याक्सीको सङ्ख्या 7500 घटेर 5650 आयो, त्यो पनि सबै मारुति 796 सिसी तपाईँ जुन ट्याक्सीमा चढ्दाखेरि ट्र्याक्टर जस्तो आवाज आउँछ, ट्याक्सीमा बस्दा दुङ्की दुङ गनाउँछ, र ट्याक्सीमा बस्दा यात्रुको एउटा झोला पनि अट्दैन, ट्याक्सीमा बस्दा यात्रु बस्दाखेरि यो खुम यो छुएर खुट्टा एकदम खुम्चाएर बस्नुपर्छ, टाउको निहुरेर बस्नुपर्छ, अग्लो मान्छे हो भने त त्यो ट्याक्सी यस्तो घोप्टो परेर बस्नुपर्छ, अनि यदि 3 मोटा मोटा मान्छे चाहिँ ट्याक्सीमा चढे भने
तीनजना मोटा मोटा यात्रु चाहिँ ट्याक्सीमा चढ्यो भने त्यो ट्याक्सीले उकाला गरेर नतानेर त्यो यात्रु ओर्लेर त्यो ट्याक्सीलाई खेल्नुपर्छ भनेपछि एउटा कवाडी ट्याक्सी चलाएर झ्याम्पो ट्याक्सी चलाएर पुरानो ट्याक्सी चलाएर ट्याक्सीमा यात्रु बस्दाखेरि त्यो ट्याक्सीको त्यो फोहोरले त्यो ट्याक्सीको खोलहरू सफा नगरेर त्यो ट्याक्सीको धुलोले यात्रुको लुगै बिग्रिन्छ होइन अनि एउटा सलैको बट्टा जस्तो ट्याक्सी चलाएछ सलैको बट्टा जस्तो एउटा चाहिँ दुर्घटना भयो भने यो चालक पनि मर्छ यात्रु पनि मर्छ होइन अब त्यो चाहिँ मैले भनौँ यो ट्याक्सीमा चाहिँ सुत्केरी हुने लागेको सुत्केरी हुन लागेको बेथा लागेको महिलालाई चाहिँ ट्याक्सीमा हालेर अस्पताल लग्यो भने त्यो ट्याक्सीले थर्काएर त्यो सुत्केरी हुने महिला ट्याक्सीमै बच्चा पाउला जस्तो ट्याक्सी छ त्यस्तो कबाडी झ्याम्बर ट्याक्सी छ होइन तर ट्याक्सीले जनतालाई दिनपर्ने सेवा सुविधा चाहिँ राम्रो दिएको छैन होइन ट्याक्सी व्यवसायीले पनि ट्याक्सीवालाले पनि जनतालाई त राम्रो सेवा सुविधा दिनुपऱ्यो नि ट्याक्सी व्यवसायहरूले जनतालाई राम्रो सेवा सुविधा नदिने अनि जनतासँग महँगो भाडा लिने अनि मिटरमा पनि यात्रु नपुग्ने यात्रुले भनेको ठाउँ पनि नजाने भन्दा मिटरमा गयो भने 100 रुपियाँ उठ्ने बाटामा 500 रुपियाँ माग्ने अनि अस्पताल अगाडि चाहिँ बिरामी लिएर मिटर नहिँड्ने बालबच्चा लिएर मिटर नहिँड्ने अनि सरकारले ट्याक्सी चढ्ने बित्तिकै अब म अलिक भन्छु अहिले ट्याक्सी चढ्ने बित्तिकै 14 रुपियाँ आउँछ होइन ट्याक्सीमा गएर यात्रुले ढोका खोल्ने बित्तिकै 14 रुपियाँ आउँछ ट्याक्सीको पेट्रोल पनि खर्च हुँदैन यात्रु बुढेर अगाडि पनि यात्रु बुढेर सेवा पनि पाए हुँदैन एउटा ट्याक्सीमा दिनमा ट्याक्सी त राति पनि दिउँसो पनि चल्छ होइन राति बिहान 5 बजेबाट बेलुका 5 बजेसम्म एउटा चालकले चलाउँछ बेलुका 5 बजेबाट भोलिपल्ट बिहान 5 बजेसम्म एउटा चालकले चलाउँछ अब त्यो चालकले तेल हालेर साउलाई 24 घन्टाको 1900 रुपियाँ दाम बुझाउँदो रहेछ होइन 1900 रुपियाँ दाम बुझायो भने महिनामा कति भयो सर 57,000 रुपियाँ कमाइ हो होइन 57,000 कमाइले त तपो चाहिँ अनि अर्को कुरा आफै चलाउने मान्छेले त 4,000 5,000 कमाउँछ अनि अर्को कुरा के हो भन्दा त्यो 14 को दरले दिनमा 1 करोडभन्दा बढी नेपाली जनताले ट्याक्सी चढेको बापत ट्याक्सी व्यवसायलाई सेवा शुल्क तिर्न परेको छ एक दिनमा 1 करोडभन्दा बढी हेर्नुहोस् है भन्दा त्यो ट्याक्सीको पेट्रोल पनि खर्च भएको छैन यात्रुले गुडेर सेवा पनि पाएको छैन भन्दा ट्याक्सी चढेको बापत सेवा शुल्क जनतासँग 1 करोड रुपियाँ पैसा लिइरहेको छ ट्याक्सी व्यवसायले होइन अनि मेरो माग के भन्दा यो 14 रुपियाँ हटाएर 0 झार्नुपर्छ यो त मन्त्रीले यात्रा मन्त्रीले चाहियो भने त तुरन्त हटाउनु सक्थ्यो नि यो त होइन यो 14 हटाएर 0 झार्नुपर्छ उसले ट्याक्सी गुडेपछि मात्रै यात्रुले पैसा तिर्ने हो नि त ट्याक्सी गुडेपछि मात्रै जनताले पैसा तिर्ने हो नि त तर ट्याक्सी नगुडिकन ट्याक्सी गरेर बस्ने बित्तिकै पैसा लिन पाइन्छ त्यो त एउटा ठगेको हो नि यात्रुले होइन अर्को कुरा अनि अर्को कुरा अहिले प्रत्येक किलो 39 छ प्रत्येक किलो 39 यो ट्याक्सी भाडा महँगो भयो होइन दिउँसो ट्याक्सी चढ्यो भने 39 र 14 1 किलोमिटर ट्याक्सी चढ्दा 53 रुपियाँ दाम तिर्नुपर्छ त्यो पनि सरकारी मिटर भयो भने मिटरमा गयो भने होइन भने मिटर बिगारेर 1 किलोमिटरमा 150 उठाइदिन्छ ट्याक्सी चालकले हेर्नुहोस् है ट्याक्सी ड्राइभरले अनि अर्को कुरा राति 9 बजेबाट बिहान 6 बजेसम्म 14 को टेढी 21 39 को टेढी 58 भनेपछि राति 9 बजेबाट बिहान 6 बजेसम्म 1 किलोमिटर ट्याक्सी चढ्ने यात्रुले 79 रुपियाँ दाम तिर्नुपर्छ भन्दा त्यो पनि सरकारी मिटर भयो भने होइन भने राति पनि 1 किलोमिटर 1.5-2.5-2 उठाइदिन्छ ट्याक्सी ड्राइभरले भन्दा यो ट्याक्सी भाडा महँगो भयो यो ट्याक्सी भाडा घटाउनुपर्छ ट्याक्सी भाडा महँगो हुँदाखेरि के भयो भन्दा जो मान्छे आर्थिक कमजोर भएर अस्पताल जान्छ ऊ ट्याक्सी चढ्न सकेन जो मान्छे सुत्केरी हुँदा बिरामी हुँदा त्यो मान्छे अप्ठ्यारो परे होला ट्याक्सी चढ्न सकेन के भन्दा ट्याक्सी भाडा महँगो भयो ट्याक्सी त जसले पनि जनताले सेवा सुविधा पाउनु पऱ्यो नि त के भन्दा गरिब हो भन्दा ऊ ट्याक्सी चढ्न नपाउने भने यो त धनीले मात्रै चढ्ने ट्याक्सी हो कि धनीको लागि मात्रै यो सरकारले ट्याक्सी दिएको हो भनेपछि भने यो ट्याक्सी भाडा प्रत्येक किलो 39 घटाएर 25 रुपियाँमा ल्याउनुपर्छ 14 हटाएर 0 झार्नुपर्छ मेरो माग यो होइन र अनि नयाँ ट्याक्सीको दर्ता खोलिदिनुपर्छ भने मेरो माग होइन अब मेरो माग के लगे कसरी भने मैले नयाँ ट्याक्सी दर्ता खोल्नुपर्छ भनेर माग गरिसकेपछि यातायात अञ्चल कार्यालयले म भन्छु यातायात अञ्चल कार्यालयले एकान्त कुनाले बागमतीले 2069 साल माघ महिनामा चाहिँ उपत्यकामा ट्याक्सी एकदम पुरानो छ थोत्रो छ अहिले भएका ट्याक्सीले सेवा सुविधा दिन सक्दैन जनसङ्ख्या बढेको 2057 सालभन्दा पछाडि जनसङ्ख्या बढ्यो ट्याक्सीको सङ्ख्या घटेर 7,500 5,650 आयो
तत्कालीनै 5000 ट्याक्सी दर्ता न तत्कालीनै 5000 नयाँ ट्याक्सीको दर्ता खोल्नु पर्छ अनि वर्षैपछि चाहिँ नयाँ ट्याक्सी दर्ता खोल्नु पर्छ भनेर 69 साल माघ महिनामा यातायात अञ्चल कार्यालयले यातायात विस्तार विभागसँग नयाँ ट्याक्सी दर्ता गर्नको लागि माग गर्यो हैन माग गरेपछि 70 सालमा चुनाव थियो हैन 70 सालमा चुनाव भएपछि 71 साल 5 महिना 19 गतेको मन्त्रीपरिषद बैठकले के निर्णय गर्यो भने त्यतिखेर प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो के निर्णय गर्नुभयो भने यातायात मन्त्रालय सचिव र यातायात व्यवस्था विभागको डीजीको नेतृत्वमा एउटा कमिटी गठन गर्यो एक महिना भित्र त्यो कमिटीले प्रतिवेदन बुझाउने अनि देशैभरि त्यतिखेर त देश थियो सर 71 सालमा अहिले त प्रदेश भयो हैन सर देशैभरि कति ट्याक्सी खोलाउने कस्तो ट्याक्सी खोलाउने एक महिना भित्र प्रतिवेदन चाहिँ यातायात मन्त्रालय सचिव र यातायात व्यवस्था विभागको डीजीले प्रतिवेदन बुझाएर सबै जिल्लामा नयाँ ट्याक्सी दर्ता खोल्दिने भनेर 71 साल 5 महिना 19 गतेको मन्त्री परिषदले एउटा कमिटी गठन गर्यो कमिटी गठन गरेपछि पछि यो नयाँ ट्याक्सी दर्ता खोल्दिँदा त यो अहिले भएका ट्याक्सीको दिनमा 4000 5000 कमाउँछ नि यो कमै पनि घट्ने भयो अनि यो 2048 सालमा 2 लाखमा किने ट्याक्सीहरू अहिले 30-35 लाख रुपियाँमा बिक्री हुन्छ खरिद बिक्री भइरहेछ त्यो खरिद बिक्रीको मूल्य पनि घट्ने भयो भनेर ट्याक्सी व्यवसाय लिएर यातायात व्यवसाय राष्ट्रिय महासङ्घले यातायात मन्त्रीलाई गएर भेट्नुभयो त्यो चाहिँ एकचोटि पनि त्यो कमिटीले एकचोटि पनि मिटिङ नबसिकन त्यो एक महिना टाइम सिद्धियो भन्दा त्यो प्रतिवेदन बुझाएन त्यो मन्त्रीले यातायात व्यवसायहरूले त्यो कमिटीलाई प्रतिवेदन बुझाउनै दिएन नयाँ ट्याक्सी दर्ता खोल्नै दिएन नदिसिएपछि म मन्त्रालय धाइरहेँ विभाग धाइरहेँ तपाईँहरूले कलम चलाउनु भयो होइन चलाएपछि 2072 साल 2 महिना 28 गते त्यतिखेर यातायात मन्त्री विमल निधि हुनुहुन्थ्यो त्यो नेपाली काङ्ग्रेसको दारीवाला होइन उहाँले 1850 ट्याक्सीको नयाँ 1850 ट्याक्सीको नयाँ ट्याक्सीको दर्ता खोलिदिने भनेर उहाँले निर्णय गर्नुभयो 72 साल 2 महिना 28 गते जेठ 28 गते उहाँले निर्णय गर्नुभयो विमल निधिले नेपाली काङ्ग्रेसको विमलले निर्णय गर्नुभयो निर्णय गरेपछि अनि यातायात अञ्चल कार्यालयले एकान्त कुनाले यातायात व्यवस्था विभागले 72 साल 4 महिना 20 गतेदेखि भदौ 2 गतेसम्म 15 दिने सूचना जारी गर्यो होइन 72 साल 4 महिना 20 गतेदेखि भदौ 2 गतेसम्म ट्याक्सी किन्नको लागि एकजनाले 1010 रुपियाँ रासो तिर्नु पर्थ्यो अब 72 साल 4 महिना 20 गतेदेखि भदौ 2 गतेसम्म एकजनाले 1010 रुपियाँ रासो तिरेर 1850 ट्याक्सी किन्नको लागि 15751 जनाले फर्म बुझाए 15751 जनाले फर्म बुझाए कति बालबच्चा बोकेर त्यहाँ लैन बसे कतिहरू अब दिसा लाग्यो पिसाब लाग्यो त्यहाँ त यत्तिकै भयो नि लैन त्यो ट्याक्सी किन्न फर्म बुझाउनलाई मान्छेको 1010 रुपियाँ दाम पनि रासो राज्यले रासो लियो त्यहाँ मान्छे दिनभरि पानी नखाएर बिहानदेखि बेलुकासम्म लैन बसे पछि लास्टमा 1850 ट्याक्सी गोलापर्थबाट ट्याक्सी पाए अरूले ट्याक्सी पाएन हेर्नुहोस् है त्यहाँ त्यो 15751 जनाले त ट्याक्सी किन्न फर्म बुझाएको हो नि त होइन त्यो उनीहरूले ट्याक्सी त्यो किन्न पाएनन् त्यो 1010 रुपियाँ पनि राज्यले रासो लियो 16 करोड रुपियाँ पैसा त्यो 1010 रुपियाँ तले त्यहाँ रासो उठायो होइन उठाइसकेपछि 72 साल वैशाख 12 गते भुइँचाल गयो होइन 72 साल वैशाख 12 गते भुइँचाल गएपछि 14 जिल्लामा धेरै क्षति पुग्यो भनेर सरकारले निर्णय गर्यो निर्णय के गर्यो भने 72 साल चैत 21 गते यातायात मन्त्री गोछेदार हुनुहुन्थ्यो होइन विजय गोछेदार हुनुहुन्थ्यो 72 साल चैत 21 गते विजय गोछेदारले के निर्णय गर्नु भने 14 जिल्लाको भूकम्प पीडितलाई रातो कार्ड भएको मान्छेलाई 1500 नयाँ ट्याक्सी दर्ता दिने भनेर उहाँले मन्त्री स्थिति निर्णय गर्नुभयो गोछेदारले होइन 72 साल चैत 21 गते गोछेदारले 1500 ट्याक्सी दर्ता खोलिदिइसकेपछि 73 साल साउन 5 गतेदेखि भदौ 5 गतेसम्म यातायात व्यवस्था विभागले यातायात अञ्चल कार्यालयले सूचना जारी गर्यो होइन भूकम्प भएको रातो कार्ड चाहिन्थ्यो तर भूकम्प पीडित भएको रातो कार्ड भएपछि एकजनाले 110 रुपियाँ रासो तिर्नु पर्थ्यो 110 रुपियाँ रासो तिरेर 73 साल साउन 5 गतेदेखि भदौ 5 गतेसम्म 1500 ट्याक्सी किन्नको लागि 149558 जनाले फर्म बुझाए अब 149558 जनाले फर्म बुझाए रातभरि त्यो यातायात कार्यालयमा सुते होइन दिसा पिसाब गरेर त्यहाँ लैन बसे 1500 ट्याक्सी पाए अरूले ट्याक्सी पाएन हेर्नुहोस् है त अब मान्छेको त त्यो 149,000 मान्छेको त त्यहाँ चिन भन्नु भने त्यहाँ त त्यहाँ 100 करोड 3 करोड भन्दा बढी त्यो त्यो राज्यले रासो पायो जनताले दुःख पायो नि त होइन तिनीहरूले पनि ट्याक्सी किन्नलाई त लैन बस्यो हो नि त भन्दा यहाँ के भयो भन्दा सरकारले नयाँ ट्याक्सी दर्ता खोलिदियो भने
लोमर प्लेट त्यतिकै किनेर व्यवसाय गर्न पाइन्छ हैन र अब अर्को कुरा अलिति मलाई यसमा ट्याम दिनुस् 2048 सालमा 2 लाखमा किनेको ट्याक्सीले आफैले चलाएर भाडामा लगाएर उनीहरूले करोड रुपैयाँ कमाए हैन 2048 सालको सरकारले भन्सार र भ्याट पुरै छुट दिएको थियो भन्सार र भ्याट तिर्दाखेरि 4 लाख पर्थ्यो हैन तर भन्सार र भ्याट तिरेर ट्याक्सी किनेर ट्याक्सीमा दर्ता गर्दा 4 लाख पर्थ्यो भन्सार र भ्याट पुरै छुट दिँदाखेरि गाडी बेच्ने कम्पनीसँग 2 लाखमा गाडी किनेर ट्याक्सीमा दर्ता गरे चलाएको 2 लाखमा किनेको ट्याक्सीले आफैले चलाएर भाडामा लगाएर उनीहरूले करोड बिना कमाए 20 वर्षसँग अहिले 20 वर्ष पुरानो ट्याक्सीको स्क्याप गरेको नम्बर प्लेट 10 देखि 11 लाखमा खरिद बिक्री गर्छन् अनि 20 वर्ष पुरानो ट्याक्सीको स्क्याप गरेको नम्बर प्लेटमा नयाँ गाडी किनेर फेरि दर्ता गर्छन् अनि अर्को 20 वर्ष पनि उनीहरू व्यवसाय गर्छन् भन्दा नयाँ व्यवसाय आउनै दिँदैनन् खुला प्रतिबद्ध गर्नै दिँदैनन् भन्दा जनतालाई के गर्ने भने जनतालाई पनि ठग्ने राज्यलाई पनि ठग्ने बाटो कब्जा गरिरहने ट्याक्सी व्यवसाय हेर्नुस् है भन्दा राज्य ट्याक्सी व्यवसायसँग डडाउने अब यातायात मन्त्री ट्याक्सी व्यवसायसँग डडाउने यातायात व्यवस्था विभागको डिजी ट्याक्सी व्यवसायसँग डडाउने थापाजी म अन्तिममा आएँ जस्तो यहाँले यो जुन सिन्डिकेटको कुरा गर्नुभयो एकाधिकारको कुरा गर्नु एकल तपाईँहरूले केही सीमित मान्छेहरूको कब्जामा मात्र ट्याक्सी व्यवसाय चलिरहेको छ भन्ने कुरा त्यसलाई प्रष्ट ढङ्गले उजागर गर्नुभयो त्यो प्रष्ट भइहाल्यो होइन म अन्तिममा जस्तो यो खुल्ला तवरले यो चाहिँ प्रतिस्पर्धात्मक रूपमा ट्याक्सी व्यवसाय सञ्चालन गर्न नदिनुको मुख्य कारण के हुनसक्छ मुख्य भूमिका कसको छ यसमा होइन मेरो प्रश्न यो चाहिँ खुल्ला तवरले र उदार तवरले प्रतिस्पर्धात्मक रूपमा जोसुकैले पनि चाहिँ प्रतिस्पर्धात्मक तवरले नदिनुको पछाडिको कारण के हुनसक्छ यसरी चाहिँ तपाईँले भनेको चाहिँ निश्चित वर्गका मान्छेहरू निश्चित त्यो चाहिँ हिजोकै जसले चाहिँ हिजोदेखि सञ्चालन गर्दै आएको थियो ट्याक्सी व्यवसाय उनीहरूको मात्रै एकाधिकार हुनुमा र हुनुमा र त्यसले अन्त्य गर्न नसक्नुको पछाडि मुख्य भूमिका केले निर्वाह गरे होला मुख्य भूमिका के भन्दा ट्याक्सी व्यवसायहरूले हामी यो उपत्यको ताफी जाम गरिदिन्छौँ भनेर मन्त्रीलाई थर्काएको छ किन तैँले नयाँ ट्याक्सी सरकारले नयाँ ट्याक्सी दर्ता खोलिदियो भने हामी ट्याक्सीहरू सबै बाटामा ल्याएर तिर्साइदिन्छौँ त सरकारले नयाँ ट्याक्सी हुँदा नयाँ ट्याक्सी दर्ता खोल्दा बित्तिकै त फेरि उनीहरूको एकाधिकार त अन्त्य हुने भयो अन्त्य हुने हो कमै घट्ने भयो नि त कमै घट्ने भयो अनि ट्याक्सीको खरिद बिक्री मूल्य पनि घट्ने भयो ट्याक्सीको खरिद बिक्री गर्दा मूल्य पनि घट्ने भयो अनि दिनमा अहिले दिनमा एउटा ट्याक्सीले 5,000-6,000 कमाउँछ नि त्यो कमै पनि घट्ने भयो अनि अहिले ट्याक्सीको मूल्य 30 लाख 35 लाख भन्छ त्यो 30 लाख 35 लाखको मूल्य अहिले 30-35 लाख पर्ने ट्याक्सी सरकारले नयाँ ट्याक्सी दर्ता खोलिदियो भने त 15-16 लाखमा आउने भयो भन्दा हेर्नुहोस् है त भन्दा एक अहिले दिनमा 5,000-6,000 रुपियाँ दैनिक कमाउने भाडा पनि भोलि सरकारले नयाँ ट्याक्सी खोलिदिएपछि 2,000-2,025 मात्रै कमाउला अनि अहिले 30-35 लाखमा ट्याक्सी खरिद बिक्री भएछ नि त्यो 30-35 लाखमा खरिद बिक्री भएको ट्याक्सी भने भोलि 16-17 लाखमा आउला मूल्य घट्ने भयो नि त होइन खुला प्रतिपछि यो अहिले प्रतिस्पर्धा यो अहिले भएका ट्याक्सीको दिनमा कमाइ पनि घट्ने भयो ट्याक्सीको मूल्य पनि घट्ने भयो भइपछि अनि ट्याक्सी व्यवसायहरूले के गर्यो भने मन्त्रीलाई गएर प्रधानमन्त्रीलाई गएर मुख्यमन्त्रीलाई मुख्य प्रदेशका मुख्यमन्त्रीलाई प्रदेशको यातायात मन्त्रीलाई सातवटै प्रदेशको मुख्यमन्त्रीलाई सातवटै प्रदेशको यातायात मन्त्रीलाई वा यातायात मन्त्रीलाई प्रधानमन्त्रीले गएर के भन्यो भने ट्राफिक जाम अस्तव्यस्त छ यो यति भएका ट्याक्सीले पनि तब चाहिँ ट्राफिक जाम अस्तव्यस्त गराएको छ ट्राफिक व्यवस्थापन गर्न सकेको छैन त्यो भएर तपाईँहरूले अझै नयाँ ट्याक्सी दर्ता खोलिदिने हो भने त यो बाटोले थेक्न पनि सक्दैन र यदि तपाईँहरूले नयाँ ट्याक्सीको दर्ता खोलिदिनु भयो भने हामी ट्याक्सीहरू ल्याएर बाटोमा राखिदिन्छौँ ट्याक्सीको चाबीहरू ल्याएर मन्त्रीलाई बुझाइदिन्छौँ भनेर ट्याक्सी व्यवसायले यातायात मन्त्रीलाई भन्यो हामी ट्याक्सीको चाबी ल्याएर तपाईँलाई बुझाइदिन्छौँ हामी ट्याक्सी ल्याएर बाटोमा छोडिदिन्छौँ भनेपछि मन्त्री अहिलेको मन्त्री ट्याक्सी व्यवसाय अगाडि लम्पसारै पर्नुभयो ट्याक्सी व्यवसायसँग डडाउनु भयो ट्याक्सी व्यवसाय अगाडि उहाँले निर्णय गर्नै सक्नु भएन कि मन्त्री पनि कुनै कुनै तपाईँले प्रभावित हुनुभयो ट्याक्सी व्यवसायले त मैले सुनेको कुरा देखेको त छैन अब यो मन्त्रीलाई एउटा ट्याक्सीबाट 500 उठाएर पैसा दिएको छ अरे भने पनि मैले सुनेको छु नयाँ ट्याक्सी दर्ता नखोल्नको लागि किन अब न यो अहिले तिन यो एउटा ट्याक्सीबाट 500 उठाउँदा पनि यहाँ त 9,000 ट्याक्सी छ 9,000 ट्याक्सीबाट जोड्नु त यहाँ कति पैसा उठ्छ एउटा ट्याक्सीबाट 500 उठाउँदा नि 100 ट्याक्सीबाट त 50,000 भयो होइन भनेपछि त अब यहाँ अघि मैले भने सरकारले नयाँ ट्याक्सी दर्ता खोलिदियो भने त उनीहरूको 35 लाखको ट्याक्सी 15 लाखमा आउने भयो दिनमा 7,000 कमाउने ट्याक्सीले 2,000 कमाउने भयो
भन्दा त बरु एउटा ट्याक्सीबाट 500 उठाएर मन्त्रीदेखि डिजीदेखि मुख्यमन्त्रीदेखि चिन राजनीतिक दललाई पैसा देऊ बरु यो नयाँ ट्याक्सी दर्ता चिन खोल्न नदेऊ भन्ने कुरा ट्याक्सी व्यवसायीको एदान भयो क्या भन्दा एउटा ट्याक्सीमा दिनको 5000 रुपैयाँ के 3000 कमाइ घट्नु र एउटा ट्याक्सीमा चाहिँ 15 लाख मूल्य घट्नु भन्दा त बरु एउटा ट्याक्सीबाट 500 उठाएर मन्त्रीले पैसा दिँदा सजिलो भयो नि भन्दा मन्त्रीले पैसा चाहिँ नि हो मन्त्रीले त राष्ट्रको लागि जनतालाई ऊ मन्त्री भएको होइन मन्त्री त तपाईँ आफ्नो व्यक्तिगत कसरी घर बनाउने कसरी जग्गा जोड्ने कसरी आफ्नो परिवारको लागि राम्रो गर्नको लागि मन्त्री भएको रहेछ यो अहिलेको मन्त्री त अहिलेको मन्त्री त हेर्नु न तपाईँले त्यो बसन्त न्यामुङको कुरा गरौँ न रबरी मास्केटलाई मान्छेले यो सिन्नी गेट हटाएको प्रधानमन्त्रीले होइन भोलि मर्दाखेरि मान्छेले धर्म छोड्नु हुन्न हेर्नुहोस् मान्छे मर्दाखेरि चिन चिन पाप र धर्म लिएर जाने म अलिकति मलाई अब लम्बाइदिनुहोस् किनभने 73 साल फागुन 11 गते यातायात व्यवस्था विभागको डिजी रूपनारायण भट्टाई भएर आउनुभएको थियो 73 साल फागुन 11 गते यातायात व्यवस्था विभागमा डिजी रूपनारायण भट्टाई डिजी भएर आउनुभयो आइसिएसी 74 साल मङ्सिर महिनामा रूपनारायण भट्टाईले के निर्णय गरे मन्त्रालय पठाउनु भयो नि यातायात व्यवस्था विभागबाट के निर्णय गरे यातायात मन्त्रालय पठाउनु भयो नि भाडाका गाडीहरू पञ्जीकरण नगरिकन कम्पनीमा नलैकन घरमा नलैकन भाडाका गाडीहरूको रोड पर्मिटहरू नवीकरण नगरिदिने र यदि भाडाका गाडीहरू यो समिति मार्फत चल्दाखेरि राज्यलाई राजस्व आएन सिन्डिकेट भयो भनेर चिन पञ्जीकरण अनिवार्य गराएर मात्रै भाडाका गाडी चल्न दिने भनेर उहाँले 73 साल मङ्सिर महिनामा निर्णय गरेर मन्त्रालय पठाउनु भयो मन्त्रालय पठाएपछि चौहत्तर साल मङ्सिरमा है 73 साल फागुन 11 त्यो रूपनारायण भट्टाई डिजीबाट आउनुभयो 74 साल मङ्सिरमा चाहिँ भाडाको गाडीलाई पञ्जीकरण गरेर मात्रै चल्न दिने भनेर त्यो निर्णय गर्नको लागि विभागबाट निर्णय गरेर 74 साल मङ्सिरमा मन्त्रालय पठाउनु भयो मन्त्रालय पठाएपछि 74 साल मङ्सिरमा चाहिँ नेपाली काङ्ग्रेसको के बलबहादुर के बोलायो भन्ने थियो या त अग्लो थियो के बोलायो भन्थ्यो है मैले बिर्सेँ बलबहादुर केसी होइन एउटा बोलायो भन्ने थियो अग्लो थियो मान्छे नेपाली काङ्ग्रेसबाट मन्त्री भयो होइन उसको नाम बिर्सेँ मैले त्यो अनि 74 साल मङ्सिरमा चाहिँ विभागबाट गएको पश्चात त्यो यातायात मन्त्री दराजमा थन्काइदिनु भयो थन्काइसकेपछि तपाईँको यो त यातायात समिति त 74 साल मङ्सिरमै खारेज हुन्थ्यो हेर्नुहोस् त्यो मन्त्रीले विभागबाट आएको निर्णय चाहिँ मन्त्रीले निर्णय गरिदिए भयो तर उहाँले यातायात व्यवसायसँग पैसा खानुभयो वा यातायात व्यवसाय दबागमा विभागबाट आएको प्रस्ताव उहाँले दराजमा थन्काइदिनु भयो थन्काइदिएपछि अब 74 साल 10 र 74 साल मङ्सिरमा चुनाव भयो होइन मङ्सिरमा चुनाव भएपछि अब 74 साल फागुन 3 गते केपी ओली प्रधानमन्त्री भयो होइन प्रधानमन्त्री केपी ओली हुनुभयो केपी ओली भएपछि उहाँले 74 साल चैत 3 गते यातायात मन्त्री रविश मास्केटलाई दिनुभयो 74 साल चैत 3 गते यातायात मन्त्री रविरी मास्केट हुनुभयो होइन 74 साल चैत 3 गते रविरी मास्केट यातायात मन्त्री भएर आएपछि उहाँले त्यो 74 साल मङ्सिरमा जुन विभागबाट गएको निर्णय थियो उहाँले 74 साल चैत 18 गते उसले उहाँले मन्त्री स्थिति निर्णय गरिदिनु भयो भन्दा यो सिन्डिकेट हटाएपछि रविरी मास्केटले हो धर्म छोड्नुहुन्न अगाडि जुन काङ्ग्रेसको मन्त्री हुँदै हट्थ्यो यो वखत हट्नु पर्ने हट्ने थियो 74 साल मङ्सिरमै हट्ने जिम्मेवार पनि त्यति बेला हटेन हटेन र रघुवीर मास्केट त्यति बेला पेन्डिङमा रहेको जुन चाहिँ त्यो फाइललाई उसले निर्णय गर्थ्यो अगाडि प्रक्रियामा लगाउनु ल हेर उहाँले 74 साल चैत 3 गते उहाँ यातायात मन्त्री भएर आउनुभयो 74 साल चैत 18 गते उहाँले निर्णय गरिदिनु भयो है धर्म छोड्नुहुन्न यहाँ सुन्नुहोस् होइन यो अन्त्य गरिदिनु भयो यो सिन्डिकेट हटा नीतिगत तपाईँले त अन्त्य गर्नु व्यावहारिक रूपले त अन्त्य भएन होइन भएको छैन भयो तर उहाँले त्यो निर्णय गरिदिनु भयो 74 साल चैत 18 गते उहाँले त्यो यातायात चिन समिति खारिज गर्ने भनेर उहाँले मन्त्री प्रस्तावमा प्रस्ताव लानुभयो त्यो निर्णय गर्नुभयो तर अब अहिले यो अहिलेको यातायात मन्त्रीले हेर्नुहोस् के काम गर्नुभयो द पिचमाथि पिच गर्नुभएको छ पिचमाथि पिच गरेर ठेकदारसँग कमिसन खानुभएको छ अब भाडाको गाडीमा चाहिँ काहीँ केही सुधार गरे होइन नयाँ ट्याक्सी दर्ता खोलेको छैन काहीँ चाहिँ काहीँ केही नै यातायात मन्त्रीले गरे होइन यो अहिलेको यातायात मन्त्री त घुसिया हो के अब यस्तो घुसियाको विरोधमा तपाईँहरूले कलम चलाइदिनु पऱ्यो त्यो अहिलेको यातायात मन्त्रीले त यातायात क्षेत्रमा केही सुधारै गरेको छैन भन्दा सिन्डिकेट हटाएको रविश मास्केटले हो अनि अब यातायात समिति खारिज गरेको 2075 साल 1 महिना 4 गते मन्त्री परिषद बैठकले यातायात समिति खारिज गर्यो 2075 साल वैशाख 24 गते रबरी मास्केट भएको बेलामा 5 गाडी हुने मान्छे कम्पनी गरेर पञ्जीकरण गरेर चलाउने एउटा गाडी हुने मान्छे घरमा गएर दर्ता गरेर पञ्जीकरण चलाउने भनेर निर्णय गर्यो 75 साल तब चाहिँ 75 साल वैशाख 21 गते यातायात व्यवसायले देशैभरि
भाडा गाडी चल नच भाडा गाडी नचल ठप्प बनाए अब अनि पाँचजना अस्पताल जान नपाएर मृत्यु भयो 75 साल वैशाख 23 गते गृहमन्त्री यातायात मन्त्री अर्थमन्त्री र राष्ट्रिय ब्याङ्कको गभर्नर बसेर एउटा निर्णय के भयो भने यातायात समितिको नाममा भएको 307 वटा 2034 ऐन अन्तर्गत दर्ता भएको 307 वटा समितिको 307 वटा समितिको नाममा भएको चल अचल सम्पत्ति पनि राष्ट्रियकरण गर्ने खाता पनि रोका गर्ने र यातायात समितिमा बस्ने बालवालाको भूपूवालाको सम्पत्ति छानबिन गर्नलाई शुद्धिकरण विभागलाई र अत्यारलाई पत्र लेख्ने भन्ने निर्णय भएको थियो. अब त्यो 307 वटा समिति मध्येमा 245 वटा समितिको खाता रोका गरेको थियो राष्ट्रिय ब्याङ्कले. त्यो पनि पछि अब मन्त्रीहरूले पैसा खाएर राजनीतिक दलले चाहिँ चन्दा लिएर यातायात व्यवसाय छ त्यो 245 वटा खाता रुका गरे नि फुका गरिसक्यो. अब 62 वटा समितिको चाहिँ खाता सहकारीमा थियो 62 वटा समितिको खातामा सहकारी भएको र 62 वटा समितिको नाममा भएको घर जग्गा पनि सरकारले खोजेन त्यो छोडिदियो. अहिले 245 वटा समितिको नाममा भएको घर जग्गा पनि यातायात व्यवसायले फुका गर्न लागिरहेछ. भन्दा त्यो 2034 ऐन अन्तर्गत दर्ता भएको समिति र 2018 ऐन अन्तर्गत दर्ता भएको चाहिँ सस्ता ऐन अन्तर्गत दर्ता भएको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सस्ता ऐन 2034 अन्तर्गत दर्ता भएको चाहिँ यातायात समितिको विधानमा के लेखे हुन्छ भने समिति सिडोकाना दर्ता गर्ने बेलामा यदि नेपाल सरकारले यो समिति सस्ता खारिज गरेको खण्डमा सस्ताको नाममा भएको चल अचल सम्पत्ति सम्पूर्ण नेपाल सरकारको हुन्छ भनेर विधानमा लेखेको छ. भन्दा अहिले सरकारको राष्ट्रियकरण गर्नुपर्ने सम्पत्ति पनि पछि अब मन्त्री यातायात मन्त्रीदेखि गृहमन्त्रीहरूदेखि प्रधानमन्त्रीसहित यातायात व्यवसायीसँग लम्पसार पर्दै पैसा खाँदै राष्ट्रियकरण गर्नुपर्ने सम्पत्ति पनि फुका गरिरहेछ. भन्दा त यहाँ त नयाँ ट्याक्सीको दर्ता खोल्ने चाहिँ कुरा मन्त्रीले त सुन्नुभयो भने उहाँ डराउनुहुन्छ. ट्याक्सी व्यवसायीले उहाँलाई गएर भेटेको छ, कठमाडौँ गएर भेटेको छ, मन्त्रालय गएर भेटेको छ, होइन मुख्यमन्त्रीले गएर भेटेको छ, डिजीलाई गएर भेटेको छ. भन्दा हामी त जनताले त यातायात मन्त्रीले भेट्न टाइम दिनुहुन्न. उहाँ त जनताको लागि यातायात मन्त्री भएको होइन, उहाँ त यातायात व्यवसायीसँग पैसा खानको लागि, निर्माण व्यवसायीसँग पैसा खानको लागि, ट्याक्सी व्यवसायीसँग पैसा खानको लागि उहाँ मन्त्री भएको होइन. जनताको लागि राष्ट्रको लागि मन्त्री भएको भए त उहाँलाई थाहा छ नि यातायात व्यवस्था विभागको डिजीलाई बोलाएर यत्रो ट्याक्सीको सिन्डिकेट रहेछ, यो ट्याक्सीको सिन्डिकेट हटाउनको लागि तपाईँले चाहिँ ट्याक्सी नयाँ ट्याक्सी दर्ता खोल्नको लागि टिप्पणी उठाएर लिएर आउनुहोस्, यो नयाँ ट्याक्सी दर्ता खोलाइदिनुपर्छ, यो सिन्डिकेट तोडाइदिनुपर्छ. नयाँ ट्याक्सी दर्ता नखोल्दाखेरि राज्यलाई पनि राजस्व आएन अनि जनताले पनि सस्तोमा ट्याक्सी चढ्न पाएन, जनताले पनि पैसा तिरे राम्रो ट्याक्सी चढ्न पाएन, ट्याक्सी किनेर व्यवसाय गर्छु भनेले पनि ट्याक्सी किनेर व्यवसाय गर्न पाएन, चालकले पनि रोजगारी पाएन. भन्दा आज कोरोना लागेर मान्छे कति बेरोजगारी भएछ, यो बेला ट्याक्सी खोलिदिनु पर्दैन, यो बेला नयाँ ट्याक्सी दर्ता खोलिदिनु पर्दैन. भन्दा आफ्नै देशमा राज्यलाई अहिले मैले भने नि ट्याक्सी चढ्ने बित्तिकै 14 रुपियाँ हटाएर राज्यलाई कर तिरेर राज्यकै नीति नियमभित्र परिधिभित्र रहेर देशमा केही गर्छु भन्नेको निमित्त पनि राज्यले पर्याप्त चाहिने तपाईँको चाहिने स्रोत पर्याप्त आधार दिएन. किन भन्दा निश्चित व्यक्तिहरू हिजोकै चाहिँ जसको ट्याक्सी व्यवसाय सञ्चालन गर्दा चाहिँ उनीहरूकै विरासत जस्तो कायम भयो, उनीहरूकै कब्जामा बस्यो कि यातायात मन्त्री. भन्दा अहिलेको यातायात मन्त्री त यो ट्याक्सी व्यवसायको लागि मन्त्री भएको रहेछ. सिधै म भन्दैछु यो अहिलेको यातायात मन्त्री त अहिले संसदै यातायात मन्त्री भयो, काम गर्न नसक्ने र असक्षम र यातायात व्यवसायको अगाडि लम्पसार परेको हुने यही मन्त्री हो होइन. अरू मन्त्रीले थोर थोरै भने काम गरे गए नि त होइन, गरेर अघि भने यो मन्त्रीले त केही कामै गरेन भनेपछि अनि अर्को कुरा यो त भयो होइन. मैले तपाईँलाई यहाँनिर त कुरा अब यातायात क्षेत्रमा तपाईँलाई अलिकति मैले भन्दा 2049 सालदेखि राज्यले लिनुपर्ने रासो 13 वटा चिजमा बढेको छैन. 2049 सालमा ट्याक्सी चढ्दा 3 रुपियाँ थियो, अहिले 14 रुपियाँ पुग्यो. 2049 सालमा प्रत्येक किलो 7 रुपियाँ थियो, अहिले प्रत्येक किलो 39 रुपियाँ पुग्यो. 2049 सालमा 5 रुपियाँ दाम लिने बाटोमा छोटो बाटोमा अहिले 50 रुपियाँ लिन्छ. लामो बाटोमा 2049 सालमा 100 रुपियाँ लिने बाटोमा अहिले 500 रुपियाँ लिन्छ. 2049 सालमा 5,000 रुपियाँ लिने धुवानी गाडीले अहिले 50,000 रुपियाँ लिन्छ. तर राज्यले यातायात व्यवसायसँग लिनुपर्ने रासो चाहिँ 29 वर्षदेखि 13 वटा चिजमा रासो बढाउन सकेका छैन. तर जनताले तिर्नुपर्ने भाडा चाहिँ 2049 सालभन्दा पछाडि 20 गुणा भाडा यातायात मन्त्रीले भाडा बढाइदिएको छ व्यवसायसँग पैसा खाएर. भन्दा जनता त मोगीको मार पऱ्यो नि, राज्यले रासो पाएन. यहाँ कुरा प्रश्न भयो, प्रश्न तपाईँले राख्नुभयो, जसको अन्तर्गत त्यसको मार पर्ने भनेको उपभोक्तामा हो र आम जनतामा जो चाहिँ ट्याक्सी उपयोग गर्न चाहन्छन् उनीहरूमा मार पर्ने यहाँको कुराबाट प्रश्न हुन्छ होइन. किन भन्दा यो सीमित वर्गको सीमित व्यक्तिहरूको चाहिँ एउटा आधिपत्य कायम भइराख्ने ट्याक्सी व्यवसायभित्र
नयाँ चाहिँ प्रवेश गर्न नपाउने ट्याक्सी व्यवसायीहरु अथवा सञ्चालकहरु हैन अनि अन्ततगत उनीहरुले जति हिजोको जति मान्छेहरु थिए त्यो त्यो विरासत कायम गर्ने उनीहरुको एकाधिकार चाहिँ रहिराख्ने र उनीहरुले जे जे भन्छन् उनीहरुको जति मनोमानी छ त्यसले चाहिँ नि उपभोक्ताहरुले त्यही ढंगले चाहिँ नि अनुसरण गरिराख्नु एकदमै त्यो एउटा बाध्यता हो हस यहाँले चाहिँ नि म आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र यस ट्याक्सी व्यवसाय भित्र रहेको एउटा चाहिँ नि विकृति विसंगति र एउटा चाहिँ नि विरासत जो सीमित मान्छेको विरासत छ यसलाई उजागर पारिदिनुभयो यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद हस् नमस्ते धन्यवाद दर्शक पनि हामीले यति बेला कुरा गर्यौँ प्रेमबहादुर थापा जो ट्याक्सी व्यवसाय क्षेत्रभित्रको ट्याक्सी व्यवसाय क्षेत्रभित्रको एकाधिकार र सीमित मान्छेहरूको मात्रै त्यहाँ त वर्चस्व कायम भएर अहिले आम उपभोक्ता आम चाहिने उपभोक्ताहरू कसरी मारमा परिरहेका छन् भन्ने सन्दर्भमा उहाँले केही धारणाहरू व्यक्त गरिसक्नु भएको छ र उहाँले यो ट्याक्सी व्यवसायभित्रको सिन्डिकेट जो सीमित मान्छेहरूको आधिपत्य कायम भइरहेछ ट्याक्सी व्यवसायभित्र यसको अन्त्यको निमित्त आफ्नो ढङ्गले आफ्नो तर तफकाबाट सम्बन्धित निकायको ध्यान आकर्षण गराउने प्रयत्न गरिराख्नु भएको छ र त्यसको सन्दर्भमा चाहिँ सिन्डिकेट अन्त्यको सन्दर्भमा उहाँ आफ्नो तवरले त्यसको अन्त्यको निमित्त पहल कदम लिइराख्नु भएको छ दर्शकबिन र हामी पनि यो मिडियाको माध्यमबाट के आग्रह गर्न चाहन्छौँ भन्दा ट्याक्सी व्यवसायभित्र रहेको सिन्डिकेटको तत्काल अन्त्य होस् र सीमित मान्छेहरूको विरासत होइन कि आम मान्छेहरू जोसुकै मान्छेहरू पनि ट्याक्सी व्यवसाय सञ्चालन गर्न उत्सुक छन् है उत्प्रेरित छन् भने उनीहरूलाई पनि त्यही ढङ्गको वातावरण सृजना गरियोस् भन्दै कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार